नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएसँगै यो विषय सिलाउने अपेक्षा थियो, तर यो विषयलाई अनिर्णयको बन्दी बनाउन ठूला साना भूमिका खेलेका दलहरू अहिले आआफ्नै खाले व्याख्यामा व्यस्त छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले एमसिसीका सम्बन्धमा प्रदर्शन गरेको व्यवहारबाट यस दलको आगामी राजनीतिक यात्रा कस्तो हुन्छ भन्नेमा आम चासो छ। लामो समयदेखि संसद अवरोध गर्दै आएको एमाले एमसिसी पारित गर्ने काममा घुमाउरो पाराले सरकारलाई सहयोग गर्यो। लामो समयदेखि संसद अवरोध गर्दै आएको एमालेको यो लचकता त्यही विधेयकको लागि हो कि अब नयाँ कार्यदिशासहित अघि बढ्ने सङ्केत हो? त्यस्तै एमसिसी विवाद समाधान नहुँदा सत्तारूढ नेपाली कङ्ग्रेससँग सहकार्य गर्न तम्सिएको एमाले अहिले त्यो अवस्थामा त छैन। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेससँग आगामी दिनमा सहकार्य हुने सङ्केत गरिरहेका छन्। तर यी दुई दलबीच कस्तो खालको सहकार्य हुन्छ र चुनाव केन्द्रित कि एजेन्डा केन्द्रित हो, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेकी सांसद गोमा देवकोटा। स्वागत छ यहाँलाई। धन्यवाद। अब लामो समय एमसिसीको विवाद रह्यो, यस्तो राष्ट्रिय सरोकारको विषयमा विवाद हुँदा पनि एमाले चाहिँ मौनता देखायो, किन मौनता साध्यो? तपाईँलाई धेरै धेरै धन्यवाद छ 24 न्युजलाई। अब हाम्रो आन्दोलन धेरै पहिलेदेखि नै अब हामीले सभामुखमा डेलिगेसन गयौँ, सांसदहरू दुई तिन चोटि उहाँ भागेर हिँड्नुभयो। जबसम्म हामीले हाम्रो दलबाट कारवाही गरेका 14 मान्यहरूलाई उहाँहरूले कारवाही गर्नु भएन, उल्टै प्रोत्साहन दिएर सरकारमा ल्याउनु भयो, गठबन्धन 5 दलको गठबन्धन बनाउनु भयो, उहाँहरूलाई मन्त्री बनाउनु भयो। त्यस कारण हाम्रो 15 गते मात्रै होइन, निरन्तर हाम्रो लामो समयसम्म जबसम्म त 14 कारवाही हुँदैन तबसम्म हाम्रो संसद अगाडि बढ्दैन भनेर हामीले आन्दोलन गऱ्यौँ। अहिले सभामुखले एउटा षड्यन्त्र गरिरहनु भएको छ, उहाँले चाहिँ पेलेर जुन एमसिसी टेबलमा टेबल गर्नुभएको छ, अस्ति 15 गते पास पनि भयो। यत्रो ठुलो दल नेकपा एमालेको सांसद, यत्रो ठुलो दल छ, 2-4 सांसद भएको दल त होइन, 97-98 मान्यहरू छन्। सबैभन्दा ठुलो दल नेकपा एमाले, अलिकति पनि नपुछेर, अलिकति पनि भनेका कुराहरू नटेरेर, हाम्रा सरकारका कुराहरूलाई नमानेर उहाँहरूले चाहिँ पेलेरै चाहिँ एमसिसी पास गर्नुभयो। एउटा खोस्टो, एउटा व्याख्यात्मक टिप्पणी या घोषणा भन्नुहुन्छ उहाँहरू, त्यसले कुनै पनि तोक राख्दैन। हाम्रो आन्दोलन त्यो एमसिसी अब पास भयो, त्यसलाई चाहिँ अब विधेयक हुन्छ, त्यसलाई कानुन बन्छ भन्ने हाम्रो पार्टी, हाम्रो दलको कुनै पनि त्यस्तो छैन। मेरो प्रश्न यहाँनिर नि, जस्तो कि एमसिसीको विषय अहिलेदेखिको होइन, धेरै अगाडिदेखिकै विषय हो। एमालेको पालामै केपी ओली शर्मा प्रधानमन्त्री हुँदैखेरि उहाँले संसदमा टेबल गरेको पनि हो यो विषय, होइन? तर यत्रो विवाद हुँदा पनि यो विषयको पक्ष वा विपक्षमा चाहिँ स्पष्ट तरिकाले नबोल्नु, होइन, मजाएर नगर्नु, यो दुविधा देखाउनु, यो अन्यलता देखाउनु चाहिँ कारण के छ? भित्री दुविधा देखाएकै छैन नि, हामीले त विरोध गरिरहेछौँ। जबसम्म एमसिसी संशोधन भएर आउँदैन, हामीले त बनाएको नि जेएन खनालको चाहिँ संविधानमा 3 कमिटी बनाएको होइन, जबसम्म संशोधन हुँदैन तबसम्म हामीले त्यसलाई समर्थन गर्दैनौँ, टेबल पनि गर्न दिँदैनौँ भनेर हामीले हिजोदेखि भनिरहेछौँ। अध्यक्षले पनि त्यही, हाम्रो पार्टीको अध्यक्षले पनि त्यही भनिरहनु भएको छ, दलको नेताले पनि त्यही भनिरहनु भएको छ, भनेदेखि हाम्रो दोहोरो चरित्रै छैन नि। जबसम्म 14 कारवाही हुँदैन, सभामुखले चाहिँ राजीनामा दिनुहुन्न, यो एमसिसी अगाडि बढाउनु हुँदैन भनेर चाहिँ हामीले भनिराखेका छौँ, ओइल घेरिराखेका छौँ, नारा जुलुस लगाइराखेका छौँ। ओइल घेर्दा घेर्दै नारा जुलुस हुँदा हुँदै जबरजस्ती धोनीको उसमा चाहिँ 10-8 चाहिँ हुन्छ भनेको भरमा चाहिँ एउटा राष्ट्रियताको सवाल छ, यो कुनै खेलाची होइन, एउटा सानो विधेयक होइन। पार्टी अध्यक्षले पत्रकार सम्मेलनमा चाहिँ साङ्केतिक हिसाबले चाहिँ एमसिसीको पक्षमा बोल्नुभयो, कारुणिनको पक्षमा बोल्नु। मैले पनि हेरेँ पत्रकार सम्मेलनमा अध्यक्षले बोलेको, मैले पनि हेरेँ, त्यो साङ्केतिक रूपमै छैन नि। उहाँले एमसिसीको कुनै चाहिँ विरोध मैले गरेको होइन, तर प्रक्रियाहरू भएनन्, त्यो संशोध विषयहरू चाहिँ संशोधनहरू भएनन् भनेर उहाँले बोल्नुभएको छ। कुनै समर्थन गरेकै छैन नि, उहाँले त खुल्ला रूपले बोलिरहनु भएको छ। तर भित्र अध्यक्षले कङ्ग्रेस भित्रै रूपमा एमाले जुन 15 जुन संसदमा जुन देखायो कि ध्वनी मतै पारित भयो, होइन, भित्रै रूपमा चाहिँ एमाले सहयोग गर्यो भनेर टिप्पणी पनि भइरहेको छ। त्यो सहयोग गरेकै छैन, हामीले त एमसिसीको विरोधमा त्यहाँ मान्नेहरूले हामीले चाहिँ नारा लगाएको छौँ, नो एमसिसी भनेर,
कसरी समर्थन हुन्छ त्यो टेबल गर्न हुँदैन भनेर हामीले नारा लगाइराखेका थियौँ हामीले बोलिराखेका थियौँ त्यहाँ जबसम्म 14 जनालाई कारबाही हुँदैन सभामुखले राजीनामा दिनु हुँदैन तबसम्म यो एमसीसी पास गर्नु हुँदैन भनेर हामीले बोलिराखेका थियौँ फ्याक्ट मानि जस्तो कि सकेसम्म चाहिँ पारित गर्न नदिने यसलाई चाहिँ चुनावी एजेन्डा बनाउने एमालेको रणनीति थियो सत्ता गठबन्धनहरू मिलेर आए अब एमसिसी पास भयो एमाले कमजोर हुने अवस्थामा बन्यो भनेपछि चाहिँ त्यो हिसाबले स्वीकार गरेको अवस्था देखियो कि अहिले चाहिँ एमाले कमजोरै छैन तपाईँहरूले देखिरहनु भएको छ यत्र न्युजहरू देशभरि सारा चिज एमालेमा प्रवेश गरिरहेछन् प्रवेशै नगरे पनि एमालेको चाहिँ जन आधार चाहिँ भोलि बहुमतको सरकार बस्ने स्थानीय चुनाव चाहिँ बहुमत आउने सरकार बहुमतको भोलि चाहिँ एमालेको सरकार बन्छ कुनै पनि एमसिसी पास होस् या नपास होस् जनता स्पष्ट छन् नेताभन्दा जनता स्पष्ट छन् नाटक गरिरहनु भएको छ माधव कमरेडले प्रचण्ड कमरेडले नाटक गरिरहनु भएको छ जनतालाई भुल्याउनको लागि जुन 12 बुधे जुन व्याख्यात्मक टिप्पणी छ संशोधन छ त्यो जनतालाई बोलाउनु कुनै तुक छैन एउटा त्यो विषयहरू के छन् त त्यहाँ तपाईँहरूले नि हेर्नुभएको छ नि भोलि चाहिँ जग्गा त्यो प्रोजेक्ट सम्पन्न भए पनि जग्गा चाहिँ नेपालकै हुन्छ होइन भारतसित सहमति गर्नु हुँदैन के यस्ता थुप्रै कुराहरू छन् अब चाहिँ अडिट चाहिँ नेपालले को पनि सहमति बिना अडिट गर्न पाउँदैन यस्ता यस्ताका कुराहरू झुक्क्याउने कुराहरूलाई चाहिँ ल्याएर एउटा एमसिसी जुन आफ्नो गठबन्धन जोगाउनको लागि मन्त्री जोगाउनको लागि माधव कमरेडहरूले चाहिँ यो भित्री रोल खेलिरहनु भएको छ यो चाहिँ हामीले मानिराखेका छैनौँ हाम्रो पार्टीले मानेको छैन हाम्रो दलले मानेको छैन एमाले त सकेसम्म यो गठबन्धन भत्कियोस् भनी चाहिरहेको थियो नि होइन ए एमसिसीकै कारणले होइन गठबन्धन भनेको त अब ती साना अब गठबन्धन भत्किने नभत्किने कुरो त उहाँहरूको कुरो हो उहाँहरूको इच्छाको कुरो हो हामीले त कुरा राख्ने हो नि त तपाईँहरूले गठबन्धन भत्काउनुहोस् यसो गर्नुहोस् भने होइन नि त सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ आफू प्रधानमन्त्री रहिरहनको लागि चाहिँ गठबन्धनलाई यतातिर केपी कङ्ग्रेससित नि ठिक्क केपी ओलीसित नि ठिक्क पार्ने उता चाहिँ गठबन्धन जोगाएर आफू प्रधानमन्त्री भइरहने चाहिँ एउटा जुन भित्री रोल छ कूटनीतिक रोल देउबा सम्मान्य प्रधानमन्त्री देउबाजीको त्यो चाहिँ गलत छ जस्तो लाग्छ मलाई भित्री कुराकानी यहाँले गर्दै गर्दा जस्तो एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री देउवाको पनि भित्री रूपमा केही सहमति बनाएको छ भन्ने कुराहरू पनि आइरहेको छ हिजो मात्र यहाँको पार्टी अध्यक्षले सभामुखलाई चाहिँ महाभियोग लगाइन्छ भन्ने हिसाबले त्यो पनि साङ्गीतिक तरिकाले भन्नुभएको छ कङ्ग्रेससँग यो विषयमा केही सहकारी अथवा भित्री रूपमा केही सहमति भएको छ त्यस्तो कोही पनि हामीले थाहा पाएको छैन हामीले दलमा चाहिँ हाम्रो दलको नेताले केही कुरो गर्नुभएको छैन पार्टीमा कुराहरू भएको छैन बाहिर केही बोल्नुभएको छैन र महाअभियोग त्यस्तो पऱ्यो भने महाअभियोग पनि लाउन सकिन्छ हामीले सही गरेका छौँ 5 फाइलमा हामी मान्नेहरूले 5 फाइलमा सही गरेका छौँ आवश्यक पऱ्यो भने महाअभियोग पनि लाउन सकिन्छ 5 फाइलमा सहमति गरेका छौँ भन्नुभयो होइन सहमति होइन सही हामीहरू चाहिँ हाम्रो दलको तर्फबाट हामीले सही गरेर यसमा त साथ चाहिन्छ होला नि त हजुर एमाले एकल महाभियोग लगाउँदैमा चाहिँ उनलाई पूर्ण रूपमा चाहिँ समर्थन पनि चाहिने होला कङ्ग्रेसको समर्थन चाहिने होला त्यो भोलि अब हुनसक्छ समर्थन सहमति पनि हुनसक्छ अहिले सहमति भएको छैन यो जस्तो एमसिसीकै विषयमा नि जति पनि विवाद आयो त्यसलाई चाहिँ पास गर्ने हिसाबले व्याख्यात्मक टिप्पणी गरियो होइन अनि पारित पनि गरियो जस्तो यसमा चाहिँ एमाले के भन्छ यस एमाले त विरोध जनाइरहेको छ नि यसमा जस्तो यो त ल्याएको यो एमसिसी लिएर आयो कुनै तुक अघि नै पनि मैले भने कुनै तुक छैन ब्याङ्क एउटा जनतालाई झुक्क्याउने आन्दोलनकारीहरूलाई धुक्क्याउने आफ्नै कार्यकर्तालाई सडकमा उफार्ने आफ्नै कार्यकर्तालाई जुलुस नारा हेर्दै गर्दा पढ्दै गर्दा त जुन जुन विषयमा विवाद थियो त्यो विवादलाई चाहिँ मत्थर पार्ने हिसाबले अलिकति प्रष्टीकरण दिने हिसाबले विवाद त त्यो प्रष्टीकरणलाई चाहिँ स्पष्ट अझै प्रष्ट पारिएको छ नि होइन भोलि विवाद नआउने एमसिसीले भनिसक्यो जुन पहिलेको थियो जुन सम्झौता त्यसलाई एजिटै हामीले चाहिँ मान्दछौँ यसलाई मान्दैनौँ घोषणा पत्रलाई जुन टिप्पणीले व्याख्यात्मक टिप्पणीलाई मान्दैन भनिसक्यो अन्य दलहरूले त अमेरिकाले पोजिटिभ रेस्पोन्स गराएछ भनिरहेछ नि कहाँ छ त्यो आइरहेछ नि न्युजहरू छैन नि उसले चाहिँ उसले त भनिसक्यो हामी यो कुरालाई मान्दैनौँ पहिले जुन सम्झौता भएको थियो ती विषयलाई त एजिट नै राख्नुपर्छ जस्तो एमसिसी पारित नगर्ने विषयमा चिनको कस्तो दबाब रह्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा एमालेका नेताहरूलाई चिनको प्रभाव कस्तो केही होइन एमालेको नेताहरू चिनसित कुनै सम्बन्धै छैन हाम्रो होइन दुइटै देश हाम्रो लागि एउटा मित्र राष्ट्र देश हो ठुला शक्ति देशहरू हो हामीले दुइटैलाई सम्मान गर्छौँ
तर गलत कुरालाई चीनको पनि विरोध गर्छौं गलत कुराहरुलाई चाहिँ हामीले चाहिँ अमेरिकाले नै विरोध गर्छौं भारतलाई विरोध गर्छौं हुन त एमालेले यसअघि दुई दुई पटक सँग प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरेको हो हैन अहिले यो अवस्थासम्म आइपुग्यो एमालेले अब त बैशाखको 30 मा स्थानीय चुनाव छ एमाले मानसिक रूपमा कतिको तयार छ चुनावको लागि चुनावको लागि त गाउँ गाउँ मैले चाहिँ हाम्रो चाहिँ अभियानकै रूपमा चाहिँ सुरु भइसकेको छ अभियानकै रूपमा हाम्रो चाहिँ अब बहुमत स्थानीय तहमा जुन 753 चाहिँ हाम्रो स्थानीय तह छ त्यसमा चाहिँ बहुमत हामीले चाहिँ स्थानीय तहमा जित्छौं र हाम्रो अहिलेदेखि नै तयारी छ यसमा केही सहकारीको सम्भावना छ सहकारीको अहिले कसैसित छैन हामी एकल चुनाव लड्ने हो कसैसित सहकारी छैन मैले यो कुरालाई किन उठाइरहेको छु भने यहाँको पार्टीको अध्यक्षले हिजोको पत्रकार सम्मेलनमा पनि कङ्ग्रेससँगको सहकारीको केही इन्डाइरेक्ट रूपमा प्रस्ताव राखेको भनेर त्यस्तो अब कस्तै कुनै बेलामा त्यस्तो ठाउँमा हामीले चाहिँ प्युठानमा मोहन जनमोर्चालाई हामीले सहकार्य गऱ्यौँ होइन त्यहाँ दुर्गा पौडेल मान्य दुर्गा पौडेलले जितेर हाम्रो चाहिँ बैशाखी टेकेर जितेर आउनुभयो अहिले उहाँ विरोध गर्नुहुन्छ त्यस्ता कुनै कुनै एउटा दुईवटा ठाउँमा सहकार्य हुनसक्छ नत्र कुनै पनि हामी एकल नै चुनाव लड्छौँ जस्तो कि अब तपाईँहरूले झन्डै झन्डै 6 महिना हुन लाग्यो प्रतिनिधि सभा लगातार रूपमा अवरुद्ध गर्दै आउनु भएको छ होइन झन्डै 3 दर्जनभन्दा बढी विधेयकहरू विचाराधीन अवस्थामा छन् यहाँ त सबभन्दा ठुलो दल फेरि नेकपा एमाले संसदमै छ होइन यस्तो जनताका मुद्दाहरू उठाउने बहस गर्ने ठाउँ जनप्रतिनिधिहरूको बहस गर्ने ठाउँलाई चाहिँ तपाईँले बन्धक बनाउनु मिल्छ एमाले थुप्रै यो विधेयक अधिवेशन पनि हो हामीलाई पनि थाहा छ जनताका कुराहरू हामीले संसदमा उठाउनुपर्छ जनताका प्रतिनिधिहरू सबै हामीले उठाउनु तर प्रतिपक्षीय सहकार्य गर्नुपर्ने यसलाई कसरी समाधान गर्ने यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हामीले चाहिँ ओइल घेरेर चाहिँ 6 महिनादेखि ओइल घेरिराखेका छौँ भनेदेखि संवाद पनि त गर्नु पर्यो कसरी यसलाई संवाद गरेर समाधान गर्ने कुराहरू त राज्यले गर्नुपर्ने गठबन्धन जुन सरकारले गर्नुपर्ने प्रधानमन्त्रीले जुन सरकारमा छन् 5 दलहरू जुन सरकार छ देउबा सरकारले चाहिँ गर्नु पर्यो नि त प्रतिपक्षलाई कसरी चाहिँ वार्तामा ल्याउने प्रतिपक्षीका आवाजहरूलाई कसरी सुन्ने प्रतिपक्षका मुद्दाहरूलाई हामीले कसरी समाधान गर्ने त्यो कुरो त सरकारले गर्नु पर्यो नि त हाम्रा मुद्दाहरू समाधान नभएसम्म हामी आज पनि होइन भोलि पनि हामी गरी लगातार चाहिँ हामी आन्दोलन चाहिँ ओइल घेरिरहन्छौँ हामी आफ्ना कुराहरू उठाइरहन्छौँ हाम्रा मुद्दाहरू उठाइरहन्छौँ यहाँले सरकारले पहल गरेन भन्दै गर्दा नि जस्तो सरकारले सर्वदलीय बैठकमा पटक पटक बोलाइरहेको छ हरेक मुद्दाहरूमा कुराकानी एमसिसीको विषयमा होस् र अन्य मुद्दाहरूमा पनि तर त्यो सर्वदलीय बैठकमै जानु न यहाँको पार्टी अध्यक्ष कोसिस नगरेको होइन नि होइन तपाईँहरू चाहिँ किन जानु सर्वदलीय बैठकमा जाने बहस गर्ने आफ्नो कुरा राख्ने हाम्रो मागहरू पुरा गरेपछि मात्रै हामी जाने भनेका छौँ नि हाम्रो पार्टीको अध्यक्षले भनेका छन् मागै पुरा भएछ नि त हामी कसरी हामीले कारवाही गरेका मान्छेहरूलाई मन्त्री बनाएको छ उहाँहरूले कारवाही गर्नुभएको छैन अरूलाई चाहिँ तुरुन्तै बादललाई तुरुन्तै गर्ने टोप बहादुरलाई राय माझीलाई तुरुन्तै गर्ने तुरुन्तै निष्कासन गर्ने हामी डेलिगेसन गएको छौँ हामीले चाहिँ प्रधानमन्त्री सम्मान्य सभामुखलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र दिएका छौँ तुरुन्तै कारवाही गर्नुहोस् भनेर उहाँ चाहिँ 3 दिनसम्म हामी चाहिँ डेलिगेसन गयौँ उहाँ भागेर आफ्नो चाहिँ कार्यकक्षमा आउनु भएन भनेदेखि कारवाही किन गर्नु भएन त कारवाही हामीले जुन हाम्रा मुद्दाहरू छ त्यो मुद्दाहरूलाई चाहिँ उहाँहरूले समाधान गरेको भएदेखि हामी सहकार्य गर्थ्यौँ उहाँहरूसित हामी चाहिँ सर्वदलीय बैठकमा हामी जान्थ्यौँ हाम्रो अध्यक्ष जानुहुन्थ्यो या कुनै अध्यक्षले पढाएको चाहिँ उपनेता जानुहुन्थ्यो दलको उपनेता जानुहुन्थ्यो अध्यक्ष नै नेता जानुहुन्थ्यो अरू पार्टीका थुप्रै नेताहरू जानुहुन्थ्यो चाहिँ जस्तो यो तपाईँहरूको पार्टीको निश्चित स्वार्थका लागि तपाईँहरूले यत्रो मोलमोलाइ गर्ने जनप्रतिनिधिहरूको थलोलाई बन्धक बनाउने अब एमाले कस्तो एमाले र संसदीय अभ्यास गरेको पार्टी हो यत्रो ठुलो दल छ कस्तो डेमोक्रेटिक भ्यालु अपनाइरहेको छ एमाले भन्ने कुरा आलोचना भइरहेको छ मैले पनि त्यो भएर प्रश्न गरेको यहाँ यस्तो लोकतन्त्र प्रजातन्त्रमा हामीले ओइल घेर्न पाउँछौँ संसद विघटन गराउने पाइन्छ प्रधानमन्त्रीले विघटन गर्न पाउँछ जनताको बिचमा जान पाउनुपर्छ भनेर चाहिँ त्यो पनि अधिकारको कुराहरू प्रधानमन्त्रीको अधिकारको कुराहरू त्यस कारण ओइल घेर्ने भने प्रतिपक्षको आवाजहरूलाई जबसम्म प्रतिपक्षलाई सरकारले डन्डा उठाइरहनुपर्छ लट्ठी उठाइरहनु पर्छ अनि सजग बनाउने हो कहिले पनि सजग हुँदैन अब डन्डाले चाहिँ टाउकोमा हान्ने मात्र बाँकी छ त्यस कारणले हामीले सजग बनाएको हो हाम्रा मुद्दाहरू तपाईँहरूले चाहिँ एउटा मुद्दालाई चाहिँ छिनोफानो गर्नुहोस् समाधान गर्नुहोस् अनि हामी वार्तामा आउँछौँ अनि हामी जनताको कुराहरू राख्छौँ जनताका समस्याहरू राख्छौँ
अहिले के गरेछ यत्रो सरकारले चाहिँ के गरेको छ जनता खाली कुर्सीको लडाई कसरी कुर्सी चाहिँ समातेर बस्ने कसरी कुर्सीलाई चाहिँ जोगाउने कसरी गठबन्धनलाई जोगाउने गठबन्धन चुनावसम्म त तपाईलाई थाहा छ नि त केपी ओलीलाई चाहिँ अब माधव कुमारको भनाई के छ भने केपी ओलीलाई चकनाचुर पार्यौँ हामीले एमसीसी चाहिँ पास गरेर यस्ता कुराहरू चाहिँ पार्टीका नेताहरूबाट जुन फुटेर गएको सानो टुक्रो छ उहाँहरूले चाहिँ यस्ता कुराहरू गर्छ के केपी यत्रो जनताको सागर छ केपी ओलीको पक्षमा यत्रा कार्यकर्ताहरू छन् केपी ओलीको पक्षमा त्यस कारणले उहाँले चकनाचुर पारेर उहाँले सिद्ध्याउन खोजेर उहाँले सरकारबाट चाहिँ बाहिर निकालेर एमाले सिद्धिँदैन हाम्रो कुराकानी जारी नै रहनेछ बेला भएको छ ब्रेक हो हामी ब्रेकपछि आउँछौँ बेला भएको छ लाइफ बोय हात धुने ब्रेक ब्रेकपछि पुनः स्वागत छ ब्रेकपछि फेरि स्वागत छ यसलाई धन्यवाद अब हामी पार्टीभित्रकै कुराकानी केन्द्रित भयौँ जस्तो संसदमा अहिले पनि एमाले सबभन्दा ठुलो दल छ राष्ट्रिय सरकारहरू गुमा राष्ट्रिय सरकार एमाले गुमायो कसको कारणले एमालेको आफ्नै कारणले जस्तो प्रदेशका सरकारहरू ढले एमालेको आफ्नै कारणले होइन पार्टीभित्रको आन्तरिक कारणले नै हो अब यस्तो भइसक्दा पनि किन जस्तो प्रतिशोधको राजनीतिले पार्टी कमजोर भएको छ किन एमाले महसुस गरिरहेको छैन अझै पनि पार्टी कमजोरै भएको छैन एउटा सानो टुक्रो गएर एक दुईजनाले भोट हालेर प्रदेशमा जिताउने कामहरू गर्नुभयो सरकार हाम्रा प्रदेशका पनि ढल्यो सरकार अब केन्द्रको पनि अब ढलो भनौँ परमादेश आदेशबाट कुनै भोटिङबाट होइन यसरी ढलो त्यति हुँदा पनि हामी चाहिँ जनताको बिचमा कमजोर छैनौँ कार्यकर्ताको बिचमा कमजोर छैन हामी कमजोर महसुस गर्नुपर्ने कुनै पनि विषय नै छैन नि हामी त बहुमत छौँ देशमा कुनै चाहिँ एउटा सरकारमा गएका स्थानीय प्रदेशको सरकारमा गएका दुई चारजना एक दुईजना मान्यहरूले गद्दारी गर्ने बित्तिकै त्यो कमजोर हुँदैन त्यो हामीले केही समयको यति हो उहाँहरूको चाहिँ जुन पदमा बस्नुपर्ने हो मन्त्री हुनुपर्ने हो मान्य हुनुपर्ने हो जुन माधव कुमारहरूको पार्टी छ अहिले एकीकृत कि समाजवादी भन्ने उहाँहरूको यति नै हो फेरि उहाँहरू चुनावबाट उहाँहरू चाहिँ अहिले गठबन्धन जोगाउन चाहिँ भोलि एक दुई सिट आउँछ कि काङ्ग्रेसले केही चाहिँ हामीले दया गरेर चाहिँ कहीँ कहीँ चार पाँचवटा सिट दिन्छ कि यस्तो कुराले चाहिँ उहाँ लोभले चाहिँ उहाँहरू चाहिँ अहिले गठबन्धन नटुटाइकन एमसिसीलाई चाहिँ हिजो विरोध गरेको एमसिसीको विरोध गर्ने मान्छेहरू आज चाहिँ गठबन्धन सरकार जोगाउनको लागि राष्ट्रियताको सवाललाई नहेरिकन एउटा सरकार जोगाउन गठबन्धन जोगाउन काङ्ग्रेसको सरकारमा टाँसिरहनलाई उहाँहरूलाई मन लाग्यो भोलि त्यही चाहिँ उहाँहरूको आशा छ थोरै भने पनि राल चुहाएर दुई चारजना हामीले मान्ने जिताउन सक्छौँ कि दुई चारजना स्थानीय तहमा चाहिँ मेयरहरू उपमेयरहरू जिताउन सक्छौँ भने उहाँहरूको आशा त्यही हो जनताको भविष्य हेर्नु भएको छैन राष्ट्रियताको हेर्नु भएको छैन जनताका सरोकारका विषयहरू उहाँहरूले हेर्नुभएको छैन सत्तामा कसरी जाने तपाईँहरूले पनि देख्नु भएको छ नि तपाईँहरू चाहिँ पत्रकारहरू हेर उहाँहरूका कुराहरू सुन्दाखेरि सत्तामा जतिखेर पनि सत्तामा टाँसिरहने उहाँले त 14-15 वर्ष महासचिव हुनुभयो प्रधानमन्त्री हुनुभयो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली 5 वर्ष पनि उहाँले सरकार चलाउन दिनु भएन उहाँहरू चाहिँ माओवादीसित टाँसेर काङ्ग्रेससित टाँसेर कसरी हुन्छ अब यो केपी ओली पपुलर हुने भयो देशको लागि राष्ट्रियताको लागि विश्वको लागि पपुलर हुने भयो केपी ओलीलाई कसरी पनि हामीले ढाल्नुपर्छ केपीहरूले यत्र देशको काम विकासका कामहरू गरेका छैन उहाँको सरकार हुँदा काम गरेको छैन माधव कमलले के गर्नुभयो प्रचण्ड कमलले के गर्नुभयो अहिले काङ्ग्रेसले के गरिरहेछ त्यस कारणले यत्रा विकासका कामहरू चाहिँ गरेको छ यत्रा बजेट जुन बजेटमा आएका कुराहरू चाहिँ बजेट जुन योजनाहरू छन् 1400 योजनाहरू चाहिँ अहिलेको गठबन्धन सरकारले चाहिँ क्यान्सल गरेको छ भनेदेखि देश विकास गर्ने केपी ओलीले रहेछ कि माधव कुमारले र नेपाली काङ्ग्रेस के अरे देउवाजीले रहेछ त्यो त जनताले प्रष्ट देखेका छन् नि त तपाईँ अब चुनाव आउँदैछ एउटा चुनावी रणनीति त फेल भयो होइन चुनावी एजेन्डा यो लिएर एमसिसी लैजाने भन्ने चाहिँ भित्री रणनीति थियो एमालेको त्यो फेल भयो एक हिसाबले अब एमाले चुनावी एजेन्डा के बनाउँछ चुनावी एजेन्डा छँदैछ जनताको यत्रा कुराहरू हामी लिएर जान्छौँ सरकारले चाहिँ के गरेको छ अहिले हिजो केपी ओलीको सरकारले के गरे अहिलेको सरकारले के गरिरहेको छ जनताको पक्षमा के गरेको छ जनताका मुद्दाहरू कसरी उठाएको छ त्यो हामीले चाहिँ सजिलो छ नि त मुद्दा लानलाई उहाँहरूले के गर्नुभएको छ
यी मुद्दाहरू लिएर चाहिँ हामी चाहिँ जनताको बीचमा जान्छौँ. अब यहाँ त हामीलाई चाहिँ प्रतिक्रियावादी पनि भनेको छ होइन, यो प्रतिक्रियावादीलाई नढालेसम्म हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ, हामीले के गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ. अझै पनि केपीओली सत्तामा आयो भनेदेखि यो देश चकनाचुर हुन्छ भनेर बोलिरहेछन्. माधव कमरे बोल्नु भएको छ, प्रचण्ड कमरे बोल्नु भएको छ, ती साना टुकरी पार्टीहरू चाहिँ जनमोर्चा बोलिरहेछ. यस्ता कुराले चाहिँ जनताले त देखेको छ नि त, आँखाले देखेको छ. कसैले झुक्याउनै पर्दैन, प्रष्ट छर्लङ्ग भन्छ नि कि किताब जस्तो, ऐनामा कि हेर्ने किताब जस्तो चाहिँ छर्लङ्ग देखेको छ नि जनताले. केपीओलीले के गर्यो त्यो त बाहिर आएको छ नि, कसरी लुकाएर लुक्ने कुरै भएन. त्यस कारणले हामीले एमसिसी त कुरै भएन नि, हामी त जनता थुप्रै मुद्दाहरू छन् नि जनताको बिचमा जाने. जस्तो अहिलेको यो पछिल्लो सिनारियो हेर्ने हो भने सत्ता गठबन्धन एक ठाउँमा भयो भने अझै पनि एमालेलाई चुनाव जित्न गाह्रो छ होइन. अब एमाले भर्खरै पार्टी चोटबाट उठ्न पनि सके, पार्टी फुटको चोटबाट उठ्न पनि सकेका छैन वास्तवमा भन्यो भने होइन. अब सम्भावना कतिको छ वाम एकताको? अब त्यस्तो वाम एकता अब हाम्रो त छँदै छैन, हामीले कुरिराखेका छैनौँ. अहिले चाहिँ जिएन कमले बोलिरहनु भएको छ, प्रचण्ड कमले बोली एकता पनि सहकारी हुनसक्छ भनेर. हामीले कुनै सहकारी हुन्छ भनेर हामी बोलिराखेकै छैनौँ. एकता हुन्छ हुँदैन, हामी त एक्लै चाहिँ मर्चामा लडाइँको मर्चामा जाने भनिराखेका छौँ. कुनै सहकार्य गर्ने गर्ने नगर्ने कुरो हामीले अहिलेसम्म कुनै पनि उठाएकै छैनौँ. चुनावको बेलामा अन्य पार्टीले वाम पार्टीहरूले चाहिँ यो प्रस्ताव गर्यो भने एमाले कसरी बुझ्छ? त्यो त भोलि सोच्नुपर्ने कुराहरू हुन्छ, भोलिकै कुराहरू, भोलि चुनावको बेलामा सोच्नुपर्ने कुराहरू हुन्छ. अहिले हाम्रो पार्टीले त्यस्ता कुराहरू उठाएको पनि छैन, सहकार्य गरेर जानुपर्छ भनेका पनि छैन. भोलि त चुनावकै बेलामा सोच्नुपर्ने कुराहरू हुन्छ. हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ. यहाँको राजनैतिक इतिहास हेर्ने हो भने झन्डै 3.5 दशकको राजनैतिक इतिहास छ होइन. जस्तो महिलाहरूलाई एउटा प्रतिनिधित्व त भयो, 33% सुनिश्चितता भयो, हरेक तहमा 33% चाहिँ सुनिश्चित भयो महिलाहरू होइन प्रतिनिधित्वको लागि. जस्तो निर्णायक तहमा, निर्णयमा प्रभाव पार्ने तहमा महिला छन् कि छैनन् राजनीतिमा? अब यस्तो छ, निर्णायक तहमा हामीले हिजोदेखि आन्दोलन गर्दै आयौँ, महिलाहरूलाई चाहिँ निर्णायक तहमा लानुपर्छ भन्ने कुराहरू चाहिँ. अब मैले त बारम्बार पनि भनिरहेको छु, महिलाहरूलाई जबसम्म निर्णायक तहमा पुर्याउँदैन, प्रमुखमा पुर्याउन सकिँदैन, देशको विकास हुँदैन, महिलाहरू चाहिँ अगाडि बढ्न सक्दैन, महिलाहरूको उत्थान हुँदैन, चाहिँ गरिबहरू तल्लो वर्गका मान्छेहरूको पनि उत्थान हुँदैन. जबसम्म महिलाहरूलाई नेतृत्व तहमा लानुपर्छ तबसम्म देशमा भ्रष्टाचार पनि हुँदैन. चाहिँ महिलाहरू त्यो ठाउँमा लानुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ. हामीले चाहिँ राष्ट्रपति बनायौँ होइन, राष्ट्रपति बनाएर मात्रै हुँदैन, एउटा चाहिँ राष्ट्रपति त थुप्रै देशमा राष्ट्रपति छन् नि त होइन, महिलाहरू राष्ट्रपति छन्, तर पनि देशको विकास हुन सकेको छैन, महिलाहरूको उत्थान हुन सकेको छैन. कार्यकारिणी पदमा चाहिँ प्रमुखमा चाहिँ महिलाहरूलाई लग्यो भने मात्रै देशको विकास हुन्छ. अहिले हामीले चाहिँ समान सहभागिताको लागि प्रमुखहरूमा महिलाहरूलाई चाहिँ हामीले 8 मार्चको पनि नारा छ, 112 8 मार्च सफल पारौँ. समृद्धि नेपाल निर्माण गर्नको लागि स्थानीय तहमा महिलाहरूलाई समान सहभागिता गराउँ भनेपछि पुरुष र महिला प्रमुखमा पनि बराबरी प्रमुखमा समान सहभागिता गरौँ भनेर हामीले त्यो नारा राखेका छौँ. त्यस कारणले अब हामीले चाहिँ अब आउने चुनावमा निर्णायक तहमा त कम भयो महिलाको पोजिसन, तर निर्णयलाई प्रभाव पार्ने तहमा त एक हिसाबले आइपुग्यो. उनीहरूको निर्णय कतिको सुनिन्छ पार्टीभित्र? तपाईँको पार्टीभित्रको आन्तरिक कुरा गरौँ न. पार्टीभित्र पनि यस्तो छ, हामी अब अहिले 1/3 महिलाहरू पार्टीभित्र पनि हुनुहुन्छ, 1/3 महिलाहरू हुनुहुन्छ. हामीले चाहिँ हिजो पनि हामीले आवाज उठाइराखेका छौँ, आज पनि उठाउँछौँ. यत्रो लामो कुरा राम्रोसँग पार्टीले सुनिदिने भए त यति लामो सङ्घर्ष गर्नै पर्ने थिएन नि. त्यहाँ त अझै पनि पुरुषको बाहुल्यता छ नि त, नेतृत्वमा पुरुष छन्. हामी केन्द्रीय सदस्य थाई अहिले भर्खर थाई कमिटी र पोलिटब्युरोमा महिलाहरू हुनुहुन्छ, 6 जना थाई कमिटीमा पोलिटब्युरोमा अब केन्द्रीय सदस्यहरू हुनुहुन्छ अहिले 1/3. तैपनि 1/3 भयो भने 70-72 जना महिलाहरू चाहिँ केन्द्रीय कमिटी हिजो थिए, आज पनि अब त्यसको अब भनौँ न महिलाहरू छन्, 1/3 महिलाहरू छन्, तर पनि महिलाहरूका आवाजलाई सुन्दैन. महिलाहरूले के जानेको छ र महिलाले आवाज मात्रै उठाउँछन्? कसैले उचालिदिएको होला, कसैले संस्थाले उचालिदिएको होला, एनजिओले उचालिदिएको होला, अनि यस्ता कुराहरू चाहिँ महिलाहरूको कुराहरू ल्याउँछन् भनेर पार्टीले चाहिँ अहिले पनि पार्टीले चाहिँ हामीले कराउँदा लडाइँ गर्दा गर्दा 8 सालदेखि हाम्रो लडाइँ हो, हाम्रो महिलाहरूको मुद्दा हो. त्यो मुद्दालाई आज आएर 1/3 महिला पार्टीमा चाहिँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ,
त्यस कारणले अझै पनि हामीले चाहिँ समान सहभागिताका कुराहरू उठाइरहेछौँ त्यो ठाउँमा पुर्याउनको लागि लामो सङ्घर्ष लामो आन्दोलन पार्टीभित्र हाम्रो लामो आन्दोलन छ अझ तल तल जिल्लाहरूमा हाम्रो एकताइ पुगेको छैन केन्द्रमा एकताइ बल्ल बल्ल पुग्यो जिल्ला जिल्लामा अझै पनि पुगेको छैन त्यस कारणले हामीले तलदेखि माथिसम्म एकताइ अब एकताइ होइन हाम्रो चाहिँ समान सहभागिताको मुद्दा हामीले उठाउन थालेका छौँ अब भोलि सफल हुन्छ धन्यवाद महिलाहरूलाई समान सहभागिताको मुद्दामा मुद्दाका लागि गर्ने यहाँ अभियानहरूले यहाँले चलाइ पनि रहनु भएको छ संलग्न पनि हुनुहुन्छ यहाँका यी योजनाहरू सफल रहन् यहाँलाई धेरै धेरै शुभकामना आजको समय दिनुभयो आजको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद 24 न्युजलाई पनि धन्यवाद तपाईँलाई पनि धन्यवाद सबै परिवार यो 24 परिवारका धन्यवाद छ मलाई बोलाएर आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो धन्यवाद हस् धन्यवाद आजको छ प्रश्नमा हामीले नजिकै गरेको स्थानीय निर्वाचनमा एमालेको सहकारी कोसँग हुन्छ र यो बेलासम्म एमसिसी पारित हुनुभन्दा अगाडिसम्मको अवस्थामा एमाले किन एमसिसीको विषयमा मौनता साध्यो यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यो आजको छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते